नमस्कार, सञ्चार जगतको सहयात्री माई टिभीको स्पेशल रिपोर्टमा स्वागत गर्दछु म नवीनतामा। देशभरका 6वटा महानगरपालिकामा 12 अर्ब बेरोजु छ। आर्थिक वर्ष 2076-77मा मात्रै विराटनगर, वीरगञ्ज, ललितपुर, भरतपुर, काठमाडौँ र पोखराले 46 करोड बेरोजु थपे। महानगरपालिकाहरूले बेरोजु मात्रै थपेका छैनन्, जनतासँग उठाएको करको दुरुपयोगको दर पनि बढाउँदै लगेको महालेखा परीक्षकको 58औं वार्षिक प्रतिवेदनले देखाएको छ। ठूला करदातासँग उठाउनुपर्ने कर उठाउन चासो नभएका महानगरहरू जथाभावी पैसा बाँड्न भने अग्रपङ्क्तिमा छन्। काठमाडौँ महानगरले मात्रै वर्षमा अनुदानको नाममा 25 करोड 21 लाख रुपैयाँ वितरण गरेको छ भने भरतपुर महानगरपालिकाले 2 करोड 84 लाख अनुदान वितरण गरेको महालेखाले जनाएको छ। अरू स्थानीय तहभन्दा आर्थिक स्रोत बलियो भएका महानगरपालिकाहरूमा विकृति पनि उत्तिकै सुगठित बन्दै गएको महालेखाको प्रतिवेदनले औल्याएको छ। महानगरपालिकाहरूले सार्वजनिक खरिदमा मन लाग्दी प्रक्रिया अपनाएको महालेखाको प्रतिवेदनका तथ्यहरूले देखाउँछन्। उपभोक्ता समितिका नाममा जथाभावी निर्माणको जिम्मा दिने र ठेक्का नगर्न प्याकेजलाई टुक्र्याएर काम गराउने प्रवृत्तिमाथि पनि महालेखाले प्रश्न उठाएको छ। वर्षान्तमा निर्माण व्यवसाय सेवा प्रदायक तथा उपभोक्ता समितिसँग सम्झौता गर्न ललितपुर महानगरपालिकाले अग्रपङ्क्तिमा देखिन्छ। नियम विपरीत सम्झौताको समयमै 60% एकमुष्ट पेस्की उपलब्ध गराउने र पेस्की लैजाने उपभोक्ता समितिले समयभित्र कार्य नगरे पनि छुट दिने मामिलामा पनि ललितपुर अघि देखिएको छ। यही कारण प्रत्येक वर्ष योजना अधुरो रहने र अर्को वर्षका लागि जिम्मेवारी सार्ने गरेको महालेखा परीक्षकको ठहर छ। 2076-77 सम्म अधुरो रहेको योजनाको काम सक्न 1 अर्ब 18 करोड 8 हजार रुपैयाँ खर्च लाग्ने अवस्था छ। यसरी योजना अधुरो रहने प्रवृत्ति बढेकाले नियन्त्रण गर्न महालेखाले सुझाएको छ। प्रतिवेदन अनुसार ललितपुर महानगरले उपभोक्ता समितिलाई सम्झौता रकमको बढीमा 1/3 रकमसम्म पेस्की दिने नियम पनि उल्लङ्घन गरेको छ। उसले सम्झौता रकमको 60% पेस्की दिने गरेको छ। कानुनमा उल्लेख भएभन्दा बढी पेस्की दिने गरेको कारण 2076-77 को वर्षान्तमा 59 करोड 1,31 हजार पेस्की फर्छ्यौट हुन बाँकी छ। महानगरले 2077 असार महिनामा विभिन्न उपभोक्ता समितिलाई 10 करोड 72 लाख 73 हजार रुपैयाँ पेस्की दिएको छ। तर खरिद सम्झौता बमोजिम निर्माण व्यवसायीलाई दिएको पेस्कीको बैंक जमानतको अवधि सकिएको छ। यसले महानगरको 3 करोड 77 लाख 95 हजार पेस्की जोखिममा परेको महालेखाले औल्याएका छ। ललितपुर महानगरपालिकाले सडक संरचना निर्माणका लागि डिभिजन सडक कार्यालय ललितपुर र भवनका लागि महानगरपालिकाका प्राविधिकले तयार गरेको दर विश्लेषणलाई स्वीकृति गरेको छ। तर त्योभन्दा फरक दर प्रयोग गरी तयार गरिएको लागत अनुमान स्वीकृति गरेर उपभोक्ता समितिसँग सम्झौता गरेको पाइएको छ। यही कारण महानगरले उपभोक्ता समितिलाई लागत दर विश्लेषणमा उल्लेख भएको भन्दा बढी 3 करोड 78 लाख 16 हजार बढी भुक्तानी दिएको छ। महानगरले श्रमिकबाट कार्य गर्ने गरी दर रेट स्वीकृत गरेको छ। तर उपभोक्ता समितिले मेसिनको प्रयोग गर्ने गरेको छ। मेसिनको प्रयोग गरेको अवस्थामा महानगरपालिकाले दर रेट तथा लागत अनुमान संशोधन नगरेको कारण लेखा परीक्षणको क्रममा नमुना छनौट गरेको 10 योजनामा मात्र 47 लाख 17 हजार रुपैयाँ बढी भुक्तानी भएको महालेखाले जनाएको छ। मेसिन प्रयोग गरी भएको कार्यलाई मानिसबाट भएको उल्लेख गरी मूल्याङ्कन गर्ने प्राविधिकलाई जिम्मेवार बनाई बढी भुक्तानी भएको रकम असुल हुनुपर्छ। महालेखाले प्रतिवेदनमा भनेको छ, विराटनगर महानगरपालिकाले 162 उपभोक्ता समितिसँग विभिन्न निर्माण कार्यको लागि सम्झौता गरी 2077 असारमा 2 करोड 43 लाख 39 हजार रुपैयाँ पेस्की दिएको छ। तर त्यही महिना निर्माण कार्य सकिएर बाँकी रकम पनि लगेको पाइएको भन्दै महालेखाले पेस्की रकम दिने र काम सकिएर सबै भुक्तानी एउटै महिनामा कसरी भयो भनेर प्रश्न उठाएको छ। काठमाडौँ महानगरपालिकाले योजना टुक्र्याउने र सोझै खरिद गर्ने गरेको पाइएको छ। महालेखाका अनुसार 970 वटा निर्माण कार्यमा 10 लाख भित्रका कार्यक्रम स्वीकृत गरेर सोझै खरिद गरिएको छ।
यसरी एक वर्षमा 85 करोड 88 लाख 21 हजार खर्च गरेको पाइएको छ। पोखरा महानगरपालिकाले फेवा जलाधार संरक्षण योजना अन्तर्गत चेक ड्याम र सिल्टेसन ड्याम बनाउन 28 करोड 16 लाख 11 हजार खर्चिएको छ। महालेखाले गुणस्तरमा प्रश्न उठाएको छ। खहरे अधेरी खोलाको चेक ड्यामको तल्लो साइडमा लगाइएको ढुङ्गाको गाह्रो र तटबन्ध लन्चिङ भत्किएको छ। निर्माण व्यवसायीले त्यसको मर्मत गरेका छन्, तर उत्तरपट्टिको ग्राभेलको ड्याम करिब 25 मिटर भत्किएर नदीको बहाव परिवर्तन भएको पाइएको छ। महालेखाले जनाएको छ, हर्पन खोला सिल्टेसन बाँधको तल्लो भागमा ढुङ्गाको गाह्रो र तटबन्ध लन्चिङ खोतलेको छ। निर्माण व्यवसायीले ढुङ्गाको गाह्रो मर्मत गरे पनि तटबन्ध लन्चिङतर्फ मर्मत कार्य समेत गरेको छैन। परामर्शदाताले तयार गरेको विस्तृत परियोजना प्रतिवेदन अनुसार नदीबाट बगेर आउने ढुङ्गा, माटो, बालुवा लगायतका सामग्री सिल्टेसन तथा चेक बाँधभन्दा माथि प्रत्येक 15 दिन वा महिना दिन झिक्नु पर्ने हो। तर त्यसअनुसार काम नहुँदा पनि बाँधलाई असर गरेको पाइएको छ। अहिले आयोजनाको विस्तृत परियोजना प्रतिवेदन रिभ्यू गर्दा नदीको बहावलाई वर्षातमा धान्न बाँधको माथिल्लो भाग र तल्लो भागमा आरसीसी ज्याकेटिङ गरी साविकाको बाँधलाई रेट्रोफिट गर्नुपर्ने पाइएको छ। यसका लागत थप 36 करोड लाग्ने भन्दै पहिले राम्रो अध्ययन नै नगरी विस्तृत परियोजना प्रतिवेदन तयार गरेको ठहर महालेखाले गरेको छ। पोखरा महानगरपालिकाले नै निर्माण कार्यमा ढिलाइ गर्ने ठेकेदारबाट क्षतिपूर्ति लिनुको साटो अन्तिम बिलको भुक्तानी दिएको छ। खरिद सम्झौतामा उल्लेख भएभन्दा ढिला निर्माण कार्य सम्पन्न गर्ने 13 निर्माण व्यवसायीबाट 46 लाख 9 हजार रुपैयाँ क्षतिपूर्ति असुल गर्नुपर्ने महालेखाको ठहर छ। वीरगञ्ज महानगरपालिकाले रनिङ बिलको रकम भुक्तानीमा ढिला गर्दा 89 लाख 15 हजार ब्याज तिरेको पाइएको छ। मझौला सहर एकीकृत वातावरणीय सुधार आयोजना वीरगञ्ज अन्तर्गतको रनिङ बिलको भुक्तानी समयमै गरेको थिएन। त्यही कारण जनताको कर ठेकेदारलाई ब्याजका रूपमा तिर्नु परेको महालेखाले औल्याएको छ। दम महानगरपालिकाहरूले आफू खुसी अनुदान र चन्दा वितरण गरेको पाइएको छ। करको सदुपयोग गर्न महानगरपालिकाहरूले ध्यान नदिएको महालेखाले उल्लेख गरेको छ। उदाहरणले प्रष्ट हुन्छ। काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2076-77 मा 25 संस्थालाई विभिन्न निर्माण कार्य, जग्गा खरिद तथा सञ्चालन अनुदानको लागि कार्यक्रम स्वीकृत गरेको छ। नियम विपरीत प्रत्येक संस्थालाई एकमुष्ट भुक्तानी दिएर 22 करोड 63 लाख 76 हजार खर्च लेखेको महालेखाले औल्याएको छ। अनुदानबाट तोकिएको कार्य सम्पन्न भएको सुनिश्चित गर्नुपर्छ महालेखाले भनेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा स्थानीय तहको रकमबाट आर्थिक सहायता, चन्दा, पुरस्कार एवं संस्थागत अनुदान वितरण गर्न पाउने व्यवस्था छैन। तर काठमाडौँ महानगरले 2 करोड 58 लाख 61 हजार र भरतपुर महानगरपालिकाले 2 करोड 84 लाख 79 हजार रुपैयाँ आर्थिक सहायता प्रदान गरेका छन्। आर्थिक सहायता वितरण गर्ने कार्यविधि तयार नभएकाले खर्चमा नियन्त्रण गर्नै पर्ने महालेखाको ठहर छ। सङ्घीय सरकारबाट प्राप्त सामाजिक सुरक्षा भत्ता रकममा स्थानीय सरकारले आफ्नो कोषबाट रकम थप गरी प्रदान गर्न नसकिने कानुनी व्यवस्था छ। तर पोखरा महानगरपालिकाले ज्येष्ठ नागरिकलाई मासिक 200 थप गरी 3 करोड 39 लाख 48 हजार भुक्तानी गरेको छ। यो सरकारी नीति अनुकूल भएन। यस्तो खर्चमा नियन्त्रण गर्नुपर्छ महालेखाले भनेको छ। विराटनगर महानगरपालिकाले अस्थायी तथा करार कर्मचारीको मासिक तलबबाट आधारभूत तलबमानको 10% बराबरको रकम मासिक रूपमा कटी गरी सोही बराबरको रकम थप गरी कर्मचारी सञ्चय कोषमा जम्मा गरिने व्यवस्था गरेको छ। महानगरपालिकाले आर्थिक वर्ष 2076-77 मा अस्थायी र करार तर्फका 85 कर्मचारीको 23 लाख 9 हजार रुपैयाँ र गत वर्षको 23 लाख 53 हजार रुपैयाँ समेत 46 लाख 62 हजार रुपैयाँ कोषमा पठाइ खर्च गरेको छ। कर्मचारी व्यवस्थापन सम्बन्धी सङ्घीय र प्रदेश कानुन नबनेको स्थितिमा पालिका आफैले कानुन निर्माण गरी व्यवहार थप गरेको छ। प्रदेश लोकसेवा आयोगको परामर्श बिना गरिएको कार्य नियम सम्मत छैन महालेखाले भनेको छ। आफ्नो ढुकुटीको दुरुपयोग बढ्दै गर्दा महानगरहरूले कर उठाउन भने आनाकानी गर्दै आएका छन्। ठूला करदाताबाट उठाउनु पर्ने कर असुल्न महानगरपालिकाहरूले पहल गरेका छैनन्। काठमाडौँ महानगरपालिकासँग सम्पत्ति कर असुल गर्न बाँकी करदाता कति छन् भनेर लगत समेत छैन। महानगरको लेखा परीक्षकका
क्रममा महालेखाले निश्चित सङ्ख्यामा करदाता छनौट गरी हेर्दा मात्र पनि 25,19,42,000 रुपैयाँ सम्पत्ति कर असुल गर्न बाँकी देखिएको छ। ललितपुर महानगरपालिकाको अवस्था यो भन्दा फरक छैन। महालेखा लेखा परीक्षणका क्रममा छनौट गरिएका 19 करदाताबाट मात्र 3,30,84,000 सम्पत्ति कर असुल उपर गर्न बाँकी पाइएको छ। पोखरा महानगरपालिकाको अद्यावधिक विवरणमै समस्या छ। साथै सफ्टवेयरबाट केही करदाताको नमुना छनौट गर्दा सम्पत्ति कर बापत 3,28,30,000 रुपैयाँ तथा भूमि कर बापत 2,33,56,000 समेत 5,61,86,000 रुपैयाँ असुल्न बाँकी देखिएको छ। घर बहाल करको अवस्था पनि उस्तै छ। महालेखाले अध्ययन गर्ने क्रममा छनौट गरेका करदाताबाट मात्र काठमाडौँ महानगरपालिकाले विभिन्न वर्षको घर बहाल कर 12,90,46,000 रुपैयाँ र व्यवसाय कर 1,92,52,000 रुपैयाँ असुल गर्न बाँकी रहेको पाइएको छ। काठमाडौँ महानगरमा 7 करदाताले सम्झौता बमोजिम बुझाउनु पर्ने 6,24,15,000 रुपैयाँ असुल हुन बाँकी छ। उक्त रकम 10% ब्याज समेत गणना गरी असुल गर्नुपर्ने महालेखाको ठहर छ। पोखरा महानगरले रामघाट, गढीघाट लगायतका 4 स्थानको नदीजन्य पदार्थ बिक्रीको लागि गरेको सम्झौता अनुसार 8,03,27,000 रुपैयाँ असुल हुन बाँकी देखिएको छ। यस्तै 5 निर्माण व्यवसायबाट 59,81,000 रुपैयाँ मूल्य अभिवृद्धि कर उठाएको छैन। विराटनगर महानगरपालिकाले हाट बजार, विज्ञापन, सवारी कर, बस पार्क सञ्चालन लगायतका आय ठेकाको 83,31,000 रुपैयाँ असुल गरेको छैन। केआई सिंहपुल नजिक दृश्यावलोकन शुल्क सङ्कलन गर्न 2 वर्षका लागि एक निर्माण व्यवसायीसँग 66,67,000 रुपैयाँमा सम्झौता गरेको पोखरा महानगरपालिकाले 42 रुपैयाँ असुल भएको छैन। आर्थिक ऐन अनुसार महानगरभित्रको एक अस्पतालबाट 21,57,12,000 नक्सा पास शुल्क र 13,08,000 वातावरण शुल्क असुल्न बाँकी छ। राष्ट्र बैंक चोक र महेन्द्र पुलमा रहेका सटरहरू भाडामा दिएको मध्ये केही सटरको भाडा पनि समयमा उठाएको छैन। महालेखाका अनुसार सम्झौता अनुसार 1,22,34,000 प्राप्त भएको देखिएको छैन। सृजना चोक स्थित सपिङ कम्प्लेक्सको भाडा तथा जरिवाना समेत गरी 50,27,000 पनि महानगरले उठाउन बाँकी देखिएको महालेखाले जनाएको छ। भरतपुर महानगरपालिकाले पटिहानीमा बनाएको अम्ब्रेला स्ट्रिटमा दैनिक 1,000 जनाले अवलोकन गर्छन्, जहाँ स्थानीय व्यवस्थापन समितिले अवलोकनकर्ताबाट प्रति व्यक्ति 20 रुपैयाँ लिने गरेको छ। तर त्यहाँबाट महानगरलाई आय प्राप्त नभएको महालेखाले औल्याएको छ। नारायणी नदी किनारमा महानगरीय पार्क बनाएपछि व्यवसायीले स्टिमर सञ्चालन गरी व्यवसाय गरेका छन्, तर त्यहाँबाट महानगरलाई आय प्राप्त नभएको पनि महालेखाले जनाएको छ। वीरगञ्ज महानगरपालिकाले फोहोर मैला व्यवस्थापन तथा सेवा शुल्क सङ्कलनका लागि एक जेबीसँग गरेको सम्झौता अनुसार कबोल अङ्कको 30% अर्थात् 17,53,000 उठाउन सकेको छैन। यस्तै आन्तरिक आय ठेकाबाट 9,80,19,000 असुल गर्न बाँकी छ। शुल्क, जरिवाना र हर्जाना सहित बाँकी आन्तरिक आय असुल गर्नु पर्दछ महालेखाले भनेको छ। वीरगञ्ज महानगरपालिकामा सम्पत्ति कर, व्यवसाय कर, बहाल करतर्फ करदाताको रूपमा 49,396 दर्ता भएका मध्ये 26,439 जना कर तिर्न बाँकी छ। ठेका वा करार अन्तर्गतको भुक्तानीमा मूल्य अभिवृद्धि कर रकमको 50% सम्बन्धित राजस्व शीर्षकमा र बाँकी 50% सम्बन्धित फर्मलाई भुक्तानी गर्नुपर्ने भए पनि पोखरा महानगरपालिकाले राजस्व शीर्षकमा दाखिला गर्नुपर्ने 40,26,000 सम्बन्धित फर्मलाई नै भुक्तानी दिएको छ। हस्त माइटिभीको स्पेशल रिपोर्ट अहिलेलाई यति नै। अर्को स्पेशल रिपोर्टको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटका साथ म नवीना तामाङ पनि बिदा हुन्छु। सञ्चार जगतको सहयात्री माई टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।